हेलो एन्ड नमस्ते। आजको भिडियोमा हामीले भेरिएबल्सहरू कभर गर्नेछौँ। भेरिएबल्स भनेको चाहिँ एउटा यस्तो जारको भाँडो जस्तो हो जुनमा चाहिँ तपाईहरुले डाटाहरू अथवा कुनै भ्यालुहरू राख्न सक्नुहुन्छ। ल सुरु गरौँ है। अब भेरिएबल डिक्लेयर गर्नको लागि सबभन्दा पहिला किवर्ड हुन्छ var, अनि त्यसपछि त्यसको नाम पहिलेलाई मैले नेमै दिए, नेम इक्वल्स टु सबिन। यो गरे, यो गरिसकेपछि अब ट्याक्क मैले चाहिँ यो नेम भन्ने एउटा जार बनाए जुनमा चाहिँ डाटा सबिन लरेर राखेँ। अब यसलाई मैले प्रिन्ट गरेर नेम भनेर गरिदिन्छु। नेम गर्दाखेरि यहाँ रन गर्छु म, हाम्रो यो सबिन भनेर आयो। अब जस्तै भेरिएबलहरुको पनि टाइप हुन्छ है त। सुरुमा टाइप हुन्छ स्ट्रिङ। स्ट्रिङ भनेको जति पनि तपाईले यो डबल कोट अथवा सिंगल कोटको बीचमा देख्नुहुन्छ नि, त्यो सबैलाई एज ए स्ट्रिङै मानिदिएको हुन्छ। यो चाहिँ हाम्रो स्ट्रिङ भयो। अनि यसलाई नै प्रिन्ट गर्दिउँ एड्रेस। अब त्यसपछि नम्बरहरुको लागि चाहिँ हामीसँग डटबाट इन्ट भन्ने हुन्छ। यो भयो फोन। अब ध्यान दिनुपर्ने कुरा के छ भने फोनले चाहिँ इन्टिजर डाटा टाइपले चाहिँ डेसिमल सपोर्ट गर्दैन। त्यही भएर हामीले डबल भन्ने युज गरिन्छ। डबलले चाहिँ डेसिमल सपोर्ट गर्छ है। अनि त्यसपछि हाम्रो अर्को डाटा टाइप रहेको छ बुलियन। डाटमा चाहिँ यसलाई छोटोमा बुल मात्र लेखिन्छ। यसले चाहिँ के गर्छ भने कि ट्रु कि फल्स चाहिँ स्टोर गर्न मिल्छ। जस्तै मैले यहाँ कि ट्रु गर्न मिल्यो। अब मैले चाहिँ यहाँ इज मेल भनेछु, म मेल भएको कारणले मैले यहाँ ट्रु राखेँ। अनि त्यसपछि प्रिन्ट इज मेल गर्छु। यतापट्टि माथि ब्यालेन्सलाई नि प्रिन्ट गर्छु। अब एकचोटि रन गरेर हेरौँ है त। अब यहाँनिर यो सुरुको हाम्रो स्ट्रिङ भयो, यो तलको पनि स्ट्रिङै भयो। अनि त्यसपछि यो हाम्रो इन्टिजर भयो, यो हाम्रो डबल भयो ब्यालेन्स। अनि त्यसपछि यो चाहिँ हाम्रो बुलियन भयो। अब अर्को भिडियोमा हामी कमेन्ट्सहरू हेर्नेछौँ। अहिलेलाई हस्, धन्यवाद।